सब्सक्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हामी एसेवाको बारेमा कुराकानी गर्नेछौँ। एसेवामा हामीले कसरी पैसा लोड गर्ने, त्यसपछि एसेवाबाट हामीले हाम्रो कुनै पनि मोबाइल नम्बरहरू, खानेपानीको बिल, बिजुलीको बिलहरू, वाइफाईको बिलहरू, विभिन्न अन्य इन्स्योरेन्सको बिलहरू, विभिन्न बिलहरू तिर्न सक्छौँ। त्यो हामीले कसरी तिर्ने र त्यसमा पैसा चाहिँ कसरी लोड गर्न सक्छौँ र छोटकरीमा एसेवा भनेको के हो, यसबाट के कामहरू गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। केही साथीहरूलाई एसेवाको बारेमा जानकारी छ भने चाहिँ धेरै साथीहरूलाई अझै पनि एसेवाको बारेमा जानकारी छैन। सो आजको यस भिडियोमा हामी एसेवाको बारेमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नु त पहिले साथीहरू, यदि हजुरहरूले हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। र देख्नुहुन्छ साथीहरू, मैले आफ्नो मोबाइल फोनमा भएको एसेवा एपलाई ओपन गरिसकेको छु। तपाईँहरूलाई सायद थाहा नै होला, एसेवा भनेको जो यो एसेवा देखाएको छ यस्तो खालको एप छ यसको। जस्ट मैले यसलाई यसरी ओपन गरेँ। र एसेवा भनेको एउटा मोबाइल वालेट हो साथीहरू, जुन हाम्रो पकेटमा रहेको आफ्नो मोबाइल फोनबाटै हामीले चाहिँ विभिन्न रिचार्जहरू गर्न, बिल तिर्न, त्यसपछि पैसा कहीँ पठाउन, पाउन, त्यसपछि विभिन्न कामहरू हामीले यबाट गर्न सक्छौँ। जुन तपाईँले मोबाइल रिचार्ज, त्यसपछि इलेक्ट्रिसिटी बिल, खानेपानी बिल, इन्टरनेट बिल, त्यसपछि एयरलाइन्स बिल, बस टिकट, टिभी रिचार्ज, होइन, डिसोम रिचार्जहरू, विभिन्न अति धेरै कामहरू योबाट गर्न सक्नुहुन्छ। साथै कोही व्यक्तिहरूलाई तपाईँले पैसा पठाउनु पर्छ भने चाहिँ पैसा पठाउन पनि सक्नुहुन्छ योबाट, र यसमा भएको पैसा ब्याङ्कमा ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। र रेमिट्यान्स सेवा पनि रहेको छ यसको। धेरै सेवा सुविधाहरू एसेवाबाट रहेको छन्। धेरै साथीहरूलाई चाहिँ अहिले एसेवाको बारेमा जानकारी छैन, हामीले योबाट के काम हुन्छ, धेरै यसले के गर्छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा केही साथीहरूले, जो विशेष त विदेशमा रहनुभएको साथीहरूले सोध्नुभएको मैले देख्छु। त्यही भएर एसेवाको चाहिँ यस्तो हो साथीहरू, यो नेपालको सबैभन्दा पहिलो मोबाइल वालेट सेवा हो जुनबाट हामीले रिचार्ज गर्न विभिन्न कामहरू गर्न सक्छौँ। र तपाईँले आफ्नो यो एसेवा आइडी क्रिएट गर्नको लागि चाहिँ तपाईँले आफ्नो नेपालको एउटा नम्बर जरुरत पर्नेछ। त्यसपछि त्यसलाई केवाइसी भेरिफिकेसनको लागि चाहिँ तपाईँको आफ्नो डकुमेन्टहरू जरुरत पर्छ। पासपोर्ट, नागरिकताबाट तपाईँले गर्न सक्नुहुन्छ। र एसेवा आइडी क्रिएट गर्नको लागि चाहिँ तपाईँलाई आफ्नो नेपाली मोबाइल नम्बरको जरुरत पर्ने गर्दछ। त्यसपछि तपाईँले एसेवा आइडी क्रिएट गरिसकेपछि यसमा पैसाहरू लोड गर्नुपर्ने हुन्छ तपाईँको आफ्नो ब्याङ्कबाट। र पैसा लोड गर्नको लागि चाहिँ धेरै अप्सनहरू रहेका छन्। त्यसको लागि जस्ट यहाँ माथि लोड मनी भनेको छ, जस्ट मैले यसमा यसरी क्लिक गरेँ। र यसमा क्लिक गरेपछि हामीले यसमा पैसा लोड गर्ने मेथडहरू देखाएको छ। जस्तो मोबाइल ब्याङ्किङबाट, यदि तपाईँको ब्याङ्क अकाउन्ट छ र तपाईँले मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने चाहिँ मोबाइल ब्याङ्किङबाट यसमा लोड गर्न सक्नुहुन्छ। त्यस्तै इन्टरनेट ब्याङ्किङबाट लोड गर्न सक्नुहुन्छ। अनि त्यसै कार्डबाट, र एसेवाको क्यास पोइन्टहरू रहेका छन् नेपालमा विभिन्न ठाउँमा, ती एसेवाको क्यास पोइन्टबाट, र काउन्टर डिपोजिटमा तपाईँको यहाँ दिएका यी ब्याङ्कहरू छन्, यो सबै ब्याङ्कको काउन्टरमा गएर पनि तपाईँले आफ्नो एसेवा आइडीमा पैसा डिपोजिट गर्न सक्नुहुन्छ। र तपाईँलाई पैसा डिपोजिट गरेको कुनै चार्ज लाग्दैन। तपाईँले जति डिपोजिट गर्नुभयो त्यति नै तपाईँको कार्डमा डिपोजिट हुन्छ। त्यस्तै म चाहिँ आज यसमा पैसा लोड गर्न गइरहेको छु। जस्तो अहिले मेरो माथि देख्न सक्नुहुन्छ एनपिआर 127 रुपियाँ नेपाली रहेको छ भने चाहिँ यसमा म अब पैसा लोड गर्न गइरहेको छु। पैसा लोड गर्नको लागि तपाईँले यहाँ लोड मनी भनेको छ, यसमा लोड मनीमा क्लिक गरेर यहाँ दिएका जुन मेथडबाट तपाईँले पैसा लोड गर्न चाहनुभएको हो त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ मोबाइल ब्याङ्किङ सर्भिस चुज गर्न गइरहेको छु। तपाईँले डाइरेक्ट यहीँबाट यसरी मोबाइल ब्याङ्किङ सर्भिस चुज गरेर तपाईँको आफ्नो कुन ब्याङ्कमा तपाईँको मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ त्यो ब्याङ्क यसरी सिलेक्ट गर्नुभयो भने तपाईँले यसमा लोड गर्न चाहेको अमाउन्ट कति हो त्यो राख्न भन्छ। त्यसपछि कुन पर्पजको लागि यसमा लोड गर्न लाग्नु भएको त्यो भन्छ। त्यसपछि तपाईँले नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो मोबाइल ब्याङ्किङको युजर आइडी र पासवर्ड हुन्छ। तपाईँले युजर आइडी र पासवर्ड राख्नुभयो भने चाहिँ लगइन हुन्छ। त्यसपछि तपाईँले सिम्पली पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट मेरो मोबाइल ब्याङ्किङको एपमा गएर यसमा मनी लोड गर्न गइरहेको छु। त्यसलाई मैले यसलाई चाहिँ ब्याक गरेँ। त्यसपछि मैले मेरो ब्याङ्कको मोबाइल ब्याङ्किङको एप एसेवाको मोबाइल ब्याङ्क ओपन गरेँ। त्यसपछि यसलाई ओपन गरेपछि यसमा पनि तपाईँको मोबाइल ब्याङ्किङ लिँदाखेरि युजर आइडी र पासवर्ड हुन्छ, त्यो हानेर तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ फिङ्गरप्रिन्टबाट लगइन गरेँ। र लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल ब्याङ्किङ एसेवाको मोबाइल ब्याङ्किङको सर्भिस जुन मोबाइल एप छ त्यो ओपन भइसकेको छ। त्यसपछि मैले यहाँ पेमेन्ट देखाएको छ, जस्तो यो पेमेन्टमा क्लिक गरेँ। पेमेन्टमा क्लिक गरेपछि टपअप पेमेन्ट भनेको छ, रिचार्ज कार्ड भनेको छ, लोड वालेट भनेको छ। तपाईँले यहाँ थर्ड नम्बरमा देखेको लोड वालेटमा यसरी क्लिक गर्नुहोस्। लोड वालेटमा क्लिक गरेपछि तपाईँले कुन वालेटमा यसमा लोड गर्न चाहनुभएको हो, जस्तो खल्ती, त्यसो नेपालमा खल्ती छ, आइएमए छ, एसेवा छ, होइन, तपाईँले कुनमा लोड गर्न चाहनुभएको त्यो सिलेक्ट गर्नुहोस्। मैले चाहिँ लोड एसेवामा क्लिक गरेँ। त्यसपछि तपाईँले एसेवामा क्लिक गरेपछि कति अमाउन्ट एसेवा आइडीमा लोड गर्न चाहनुभएको हो तपाईँले त्यो यहाँ फिलअप गर्नुहोस्। जस्ट मैले 1000 सिलेक्ट गरेँ। त्यसपछि तपाईँको एसेवा आइडी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ, जुन तपाईँको आफ्नो मोबाइल नम्बर रहेको हुन्छ। त्यसपछि एसेवा आइडी राखिसकेपछि पेमेन्ट मेथडमा तपाईँले यहाँ विभिन्न दिएका अप्सनहरू चुज गर्न सक्नुहुन्छ।
जस्ट मैले यति गरिरहँदै त्यसपछि तपाईको अकाउन्ट नम्बर यहाँ देखाउँछ अनि जस्ट यसरी तपाईले यो अमाउन्ट र तपाईको आफ्नो इस्यु आइडी हालिसकेपछि सबमिटमा क्लिक गर्नुहोस् यसरी सबमिटमा क्लिक गरिसकेपछि कन्फर्मेसनको लागि कन्फर्म भनेको छ जस्तो तपाईले यसरी कन्फर्ममा क्लिक गरेर आफ्नो फिंगरप्रिन्ट अथवा एमपिन चुज गर्नुभयो भने चाहिँ सिम्पली पेमेन्ट यहाँबाट लोड भइहाल्छ र देख्नुहुन्छ मेरो यो इस्यु आइडीमा चाहिँ 1000 नेपाली रुपैयाँ यहाँ लोड भइसकेको छ यसरी र यहाँ खाताबाट कट पनि भइसकेको छ मेरो अकाउन्टबाट त्यसपछि मैले यसरी ब्याक गरे ब्याक गरिसकेपछि तपाईलाई एकछिनमा एनआईसी एसियाबाट तपाईको मोबाइलमा मेसेज पनि आउँछ तपाईको फन्ड ट्रान्सफर भयो भनेर र अब मैले पुनः इस्यु यसरी ओपन गरेर हेरे इस्यु ओपन गरेर हेर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ अघि 187 रुपैयाँ थियो भने चाहिँ अहिले 1187 भइसकेको छ मेरो 1000 रुपैयाँ चाहिँ कुनै पनि चार्ज नकाटेर यसमा लोड भइसकेको छ एकजना साथीले चाहिँ चार्ज काट्दो रहेछ भन्नुभएको थियो चार्ज काट्दैन तपाईले जति पनि लोड गर्नुभयो त्यति नै आउँछ यसमा पैसा लोड गरेको कुनै पनि चार्ज लाग्दैन तर तपाईले आफ्नो इस्यु आइडीबाट अरु बैंक अकाउन्टमा पैसा लोड ट्रान्सफर गर्दाखेरि चाहिँ चार्ज लाग्छ तर तपाईले इस्यु आइडीमा पैसा लोड गर्दाखेरि चार्ज लाग्दैन यदि बैंक अकाउन्टमा पनि सेम नामको इस्यु आइडी र सेम नामको बैंक अकाउन्ट छ भने चाहिँ त्यसमा चाहिँ चार्ज लाग्दैन त्यसपछि यसमा मनी लोड भइसकेपछि चाहिँ म तपाईले रिचार्ज कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन्छु त्यसपछि चाहिँ म एनटीसी को एडिएसएल अनलिमिटेड जुन वाइफाई सिस्टम छ त्यसको रिचार्ज गर्ने छु त्यसको लागि तपाईले यहाँ टप अप देखाएको छ जस्तो तपाईले यो टप अपमा क्लिक गर्नुहोस् टप अपमा क्लिक गरेपछि यदि तपाईले मोबाइल नम्बरमा रिचार्ज गर्ने हो भने चाहिँ तपाईले यहाँ आफ्नो मोबाइल नम्बरहरु राखेर जुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनु भयो नेपालको जुनसुकै पनि एनसीएल नमस्ते एनटीसी जुनसुकै स्मार्ट जुन सिम भए पनि तपाईले यहाँ नम्बर राख्न सक्नुहुन्छ त्यसपछि नम्बर राखिसकेर तपाईले यहाँ अमाउन्टहरु चुज गरेर यसमा रिचार्ज गर्न सक्नुहुन्छ साथै अहिले चाहिँ एसियाबाट के छ त भन्दाखेरि नेपालमा यस्तो सर्भिस थिएन पहिले अहिले चाहिँ एसियाबाट तपाईले एनसीएल को डाटा प्याकहरु पनि तान्न सक्नुहुन्छ योबाट डाइरेक्ट सिधा डाटा प्याक पनि रिचार्ज गर्न सक्नुहुन्छ तपाईले रिचार्ज गरेर फेरि डाटा तान्नु पर्दैन तपाईले डाइरेक्ट यहीबाट एनसीएल को नम्बरहरुमा अहिले रिचार्ज डाटा सिधी डाइरेक्ट डाटा रिचार्ज गर्ने मिल्ने सिस्टम पनि आएको छ यसरी तपाईले यसमा रिचार्ज गर्न सक्नुहुन्छ भनेपछि म चाहिँ अहिले एनटीसी को एडिएसएल अनलिमिटेडमा रिचार्ज गर्न गइरहेको छु ल्यान्डलाइनमा त्यसपछि यति राखिसकेपछि तपाईले कति अमाउन्टको रिचार्ज गर्न चाहनु भएको हो त्यो तपाईले यहाँ मुनि हाल्नु पर्ने हुन्छ त्यसपछि तपाईको पेमेन्ट फर कुन हो ल्यान्डलाइन अथवा एडिएसएल अनलिमिटेड तपाईले आफ्नो भोल्युम अनुसार रिचार्ज गर्न सक्नुहुन्छ त्यसपछि अमाउन्ट मुनि भनेको छ अमाउन्ट चुज गर्नुहोस् र यति राखिसकेपछि तपाईले तपाईको ब्यालेन्स कति कट हुन्छ कति जान्छ भनेर यहाँ देखाएको छ त्यसपछि तपाईले प्रोसेसमा क्लिक गर्नुहोस् र तपाईले प्रोसेसमा क्लिक गरिसकेपछि कन्फर्म भनेको छ जस्तो तपाईले यसरी कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईले एमपिन जुन तपाईको एमपिन अथवा फिंगरप्रिन्ट राख्नु भएको छ भने चाहिँ कन्फर्मेसनको लागि चाहिँ फिंगरप्रिन्ट राख्न भन्छ त्यसपछि यसरी फिंगरप्रिन्ट दिइसकेपछि सिम्पली यो रिचार्ज भइसकेको छ र देख्न सक्नुहुन्छ साथीहरु यसरी यो एनटीसी एडिएसएल को टप अप भइसकेको छ यसरी यो इन्टरनेटको बिल पेमेन्ट यहाँबाट भइसकेको छ र मेरो अकाउन्टको ब्यालेन्स पनि देख्न सक्नुहुन्छ माथि कट भइसकेको छ यसरी तपाईले एसियाबाट कुनै पनि मोबाइल नम्बरहरु ल्यान्डलाइनमा इलेक्ट्रिसिटीको बिलहरु खानेपानीको बिलहरु इन्टरनेट त्यसपछि बस टिकटहरु लगायत टिभी होम डिश होमको रिचार्जहरु गर्न सक्नुहुन्छ यही थियो साथीहरु आजको लागि जानकारी यदि यो बारेमा केही बुझ्नु भएको छैन भने चाहिँ मुनि कमेन्ट गर्नु होला म त्यस बारेमा पनि जानकारी दिनेछु साथै यो इस्यु आइडी कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी छैन भने चाहिँ यस बारेमा मैले यो भन्दा पहिले पनि भिडियो बनाएर जानकारी दिएको थिए यहाँ माथि आई बटनमा मैले भिडियो राखिदिएको छु हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ बाइ बाइ टेक केयर स्टे सेफ स्टे हेल्दी